नमस्ते म दोर्जे दाजु आज पनि म मा तपाईँहरूको माथमा आइसकेको छु विशेष गरेर आजको भिडियो चाहिँ सपना रो गर चेलीको लागि हो चेली तपाईँ जुनसुकै ठाउँमा भयो भने जहाँसुकै भए पनि तपाईँले आएर मिडियामा अब सत्य सत्यतत्य कुराहरू राखिदिनु पर्यो नत्र भने एकदम झन्झाल बढ्दै गइरहेको छ समस्या झन् बढ्दै जान्छ त्यो कारणले तपाईँले सत्य कुराहरू राख्नु जरुरी छ हामीले दुई दिन अगाडि मात्रै देखेको थियौँ तपाईँको आमा आएर चाहिँ त्यो पीडाको कुराहरू सुनाउँदाखेरि हामीलाई पनि दुःख लागेको छ तपाईँलाई दिएको मानसिक पीडाको यातना दिएको कुराहरू सुनाउँदाखेरि हामीलाई पनि दुःख लागेको छ तर तपाईँले आएर अब सत्य कुरा बोलिदिनु पऱ्यो के हो भनेर नत्र भने तपाईँको ठुलो कमी कमजोरी हुनेछ तपाईँ जस्तो एउटा समाजसेवी व्यक्ति मात्र नभएर तपाईँ एउटा राष्ट्रपति महलमा गएर रा पनि तपाईँले कुरा गर्न सक्ने तपाईँको एउटा क्षमता भएको मान्छे तपाईँ चाहिँ यो ठाउँमा आएर चाहिँ अल्झिनु भएन यस्तो साधारण कुरामा अल्झिनु भएन यदि तपाईँ आज चुप लागेर बस्नुभयो भने भोलि यसले अरू अरू चेलीमाथि पनि दुर्व्यवहार गर्ने धेरै ठुलो सम्भावना छ यो मान्छे झडिया हो भन्ने कुरो त हामीलाई प्रष्ट रूपमा थाहा छ जाँड खाएर मिडियामा चाहिँ होला गर्दै आउँछ नानाथरी भुक्दै आउँछ र यो मान्छे भोका हो भन्ने कुरा पनि हामीलाई स्पष्टीकरण छ किनभने यो मान्छे चाहिँ मिडियाकै अगाडि चाहिँ आएर नाना थरी होइन ना। गाला टोक्ने किस खाने केडीहरूलाई अँगालो मार्ने यो कारणले गर्दा यो एक नम्बरको भोका नम्बर हो एक नम्बरको झडिया हो भन्ने कुरो थाहा छँदैछ यो फोटोमा कुन आधारले आफ्नो छोरीलाई यस्तो तरिकाले फोटो खिचिन्छ तपाईँहरू भन्न सक्नुहुन्छ आफ्नो छोरी भने आएको छ एउटा छोरा भने आएको छ घरि उहाँलाई अङ्गालो मारे आएको छ आफ्नो जन्म दिने बाउले त यतिको गर्दैन भने कि यो मुला को हो यो जडिया यसको हर्क थाहा नभएको हो हँ जुन सुकै बाउ भए पनि आफ्नै बाउ जन्मदिने बाउ भए पनि यतिको किसिमको यो हर्क देखाउँदैन भनेपछि यो मुला सरासर बोका हो कि होइन यसलाई लगेर जसरी ठोक्नै पर्छ तर सपना चेलीले आएर चाहिँ चे। सोत्य कुरा एकचोटि चाहिँ भनिदिनु मात्रै पर्यो यसलाई कानुनी प्रोसेस अगाडि बढ्नेछ नत्र भने सपना चेली तपाईँ चुप लागेर बस्नु भयो भने भोलि अर्को चेलीको चाहिँ चे जिन्दगी बर्बाद हुने सम्भावना छ अहिले मिडियामा आइरहेको थियो यो मेरो कान्छी छोरी हो भन्दै थियो एउटा सानो सानो भुच्ची छ भोलिको दिनमा उसको जिन्दगीमा पनि त्यस्तै घटना घट्यो भने त तपाईँको कपी कमजोरी हुनेछ त्यतिखेर यदि यो मान्छे खत्तम हो यो मान्छे खराब हो यसले चाहिँ मानसिक टर्चर दिनु खोजेको हो विभिन्न किसिमको दुर्व्यवहार खोज्ने प्रयास गरेको हो भने यसलाई तुरुन्त कत्तु लगेर जेलमा जाग्नुपर्छ नत्र भने त भोलिको दिनमा झन् ठुलो समस्याहरू आउने छ त्यो कारणले तपाईँ जुनसुकै ठाउँमा भयो भने जहाँसुकै भए पनि तपाईँले आएर मिडियामा चाहिँ अब सत्य कुरा बोलिदिनु पऱ्यो होइन अब यो कुराहरू लुकाएर हुँदैन यदि लुक्ने भएदेखि त तपाईँको बुवा आमा आएर चाहिँ त्यो कुराहरू गर्नुहुन्न थियो होला कुनै पनि बुवा आमालाई चाहिँ मिडियामा चा। आएर मेरो छोरीलाई यस्तो गर्यो र यस्तो त गर्यो समात्यो यहाँ यस्तो भयो कुट्यो मुख फुट्ने गरी भन्ने कसैलाई रहनु हुँदैन त्यो एउटा बाध्यता हो होइन जङ्गले हिजो मात्र मिडियामा आएर चाहिँ के भन्दै थियो सपनाले चाहिँ मेरो लुगाहरू लग्यो होइन पैसा लगेको छ पैसा लगेर चाहिँ गरेको छ चोरेर रा भनेर चाहिँ यस्तो विभिन्न किसिमको आरोप लगाइरहेछ यदि त्यसले छोरी सोचेको भए आफ्नै छोरी मानेको भए नाना छोरीको आरोप लगाउँछ छोरा मान्छेको लुगा कसरी छोरी मान्छेले लिएर जान्छ पागल पनि देखाएको होइन यसले त्यहीँ चाहिँ झुटो साबित भइरहेछ भनेपछि यो मान्छे खत्तम हो होइन भन्ने कुरो त्यति नै थाहा था। हुन्छ नि त एक बजेसम्म मालिस गरेर लाउने अरे होइन अनि नमान्दाखेरि चाहिँ अस्ति कुटेर रगत निस्किने गरी हान्यो अरे मोबाइल फुटायो भनेर त यसकै मुखबाट पनि भने हो भनेपछि यो कतिसम्मको मान्छे हो यो कस्तोसम्मको मान्छे हो भने कुरो तीबाट थाहा हुन्छ फेरि यसको यस्तो हरकत हो भने त्यो समाजसेवालाई समाजसेवा मानिँदैन त्यसलाई भनेको चाहिँ खतम मानिन्छ यसले भोलिको दिनमा त्यहाँनिर धन्दा चलाउन सक्छ विभिन्न किसिमको चाहिँ यसले त रैला ठाउँ बनाउन सक्छ समाजसेवाको नाम बेचेर चाहिँ यसले दुनियाँ के केटीहरूमाथि आक्रमण गर्ने ह्योन शोषण गर्ने यस्तो किसिमको व्यवसायले चलाउन सक्छ त्यो कारणले पनि यसलाई चाँडोभन्दा चाँडो कानुनी दायरामा उभ्याउनु जरुरी छ नत्र भने भोलि अरू छोरी चेलीको पनि जिन्दगी बर्बाद हुनेछ त्यो कारणले गर्दाखेरि सपना चेलीले जुनसुकै तपाईँ ठाउँमा भए पनि आएर सत्य कुरा भोलिदिनु पऱ्यो अनि त्यो अनुसार चाहिँ कानुनी प्रोसेस कसरी अगाडि बढाउनु पर्ने हो हामी पनि पछाडि छौँ हामी पनि साथ सपोर्ट गर्नेछौँ त्यो अनुसारले चाहिँ यसलाई चलाउनु जरुरी छ नत्र भने धेरै चेलीहरूको जिन्दगी पनि अन्धकार हुनसक्छ मेरो भनाइ यति नै हो